नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यमयू कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु विगतका दिनहरुमा जस्तै आज पनि म एउटा नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। तपाईहरुलाई समस्या भयो, काम गर्दा गाह्रो भयो र त्यो भिडियोमा तपाईले मैले भन्न खोजेको र मैले सिकाउन खोजेको कुरा बुझ्नु भएको छैन भने अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। त्यसको मैले ढिलो चाँडो तपाईहरुलाई त्यो समस्याको समाधान खोजिदिने छु भन्ने एउटा वाचा गर्दै आजको विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरु यो भन्दा अघिल्लो पटकको भिडियोमा मैले तपाईहरुलाई यो एडोब प्रिमियर प्रो सीसी 2019 भर्जनमा रेजर टुलको बारेमा बताएको थिएँ र त्यो भिडियो कस्तो लागेको थियो र त्यसमा केही समस्या भएको भए फेरि पनि तपाईले कमेन्ट गर्नु होला अथवा मैले भनेको कुरा एकै पटकमा बुझ्नु भएन भने त्यसलाई फेरि रिप्ले गरेर पनि हेर्न सक्नुहुनेछ। र यदि त्यो भिडियो तपाईले हेर्नु भएको छैन भने अहिले यहाँ माथिपट्टि एउटा लिंक आइरहेको होला, त्यो लिंकलाई क्लिक गरेर त्यो भिडियोसँग सम्बन्धित फेरि जानकारी लिन पनि सक्नुहुनेछ। आजको यो भिडियोमा मैले तपाईहरुलाई विशेष गरी यो स्लिप टुल र स्लाइड टुलको बारेमा मैले जानकारी गराउन गइरहेको छु र एडोब प्रिमियर प्रो सीसी 2019 भर्जनमा तपाईलाई यो स्लिप र स्लाइड टुल पनि अब युज गर्न सकिने टुल हो र जसको मद्दतले तपाईले आफ्नो कामलाई अब धेरै सजिलै र छिट्टै काम गर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तुको कम्प्युटर स्क्रिन तर्फ तपाईहरुलाई लैजान चाहन्छु। साथीहरु मेरो कम्प्युटरमा अहिले फाइनल एडिटिङ भन्ने एउटा प्रोजेक्ट वर्क खोलिरहेको छ र यतापट्टि अब हाम्रो टाइमलाइन देखिएको छ। प्रोजेक्ट प्यानलमा धेरै अब हाम्रो बिनहरु छ, केही अब सिक्वेन्सहरु छ, कुनै केही भिडियोहरु पनि छ। आजको यो भिडियोमा मैले तपाईहरुलाई यो विशेष गरी यो स्लिप र स्लाइड टुलको बारेमा जानकारी गराउन गइरहेको छु। यो टुल पनि अब लगभग प्रिमियर प्रोमा युज गर्न सकिन्छ तर त्यस्तो धेरै युज चाहिँ गरिदैन। त्यही पनि अब यसको युज कसरी गर्ने र यो यसको युज गर्दा के फाइदा हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। त्यसको लागि मैले यता प्रोजेक्ट प्यानलमा केही भिडियोहरु म यहाँ इम्पोर्ट गर्छु। म डाइरेक्ट फोल्डरबाटै इम्पोर्ट गर्छु। एउटा भिडियो मैले यो लिएँ, एउटा यो लिएँ अनि अर्को आएर यो भिडियो म यति भिडियोहरु चाहिँ मैले यहाँ लिएँ। अनि विशेष गरी अब हाम्रो यो स्लिप र यो स्लाइड टुलको हामीले विशेष गरी प्रयोग किन गर्छौं भने कुनै पनि क्लिपहरुको हामी इन पोइन्ट र आउट पोइन्ट जब सेट गर्छौं त्यो सेट गरिसकेपछि अब हामीले टाइमलाइनमा ल्यायौं भने त्यसको अब यो इन पोइन्ट र आउट पोइन्ट बढाउने घटाउने गर्ने कामको लागि चाहिँ यसलाई प्रयोग गर्ने हो। पहिला म यिनीलाई यो चिन्हको लागि म सजिलोलाई म यो गर्छु। पहिला यहाँ यिनीहरुको नाम चेन्ज गर्छु। भिडियो 1 भनेर मैले नाम दिएँ अनि यसको मैले यो तल्लो अर्को भिडियोको भिडियो 2 भनेर नाम दिन्छु अनि त्यस्तै म अर्को भिडियोको यहाँ भिडियो 3 भनेर नाम दिएँ। नाम दिनै पर्छ भन्ने छैन, मैले यहाँ भिडियो चिन्हको लागि मैले यस्तो गरेको हो। यही नै गर्न पर्छ भन्ने चाहिँ छैन, त्यस्तो केही पनि हेर्नुस्। र सबैभन्दा पहिला मैले यी भिडियोहरुलाई म यहाँ यता सोर्स प्यानलमा लैजान्छु र यसको इन पोइन्ट र आउट पोइन्ट सेट गर्छु। यो भिडियो 1 लाई मैले यहाँ लगे ल हेर्नुस्। यहाँ गएर मैले इन पोइन्ट सेट गरे अनि यहाँ गएर मैले यसलाई आउट पोइन्ट सेट गरे र अहिले मेरो यो 8 सेकेन्ड 4 फ्रेमको यो भिडियो भयो र मैले अब यसको यो भिडियो मात्रै मैले ड्र्याग गरेर यहाँ लगे। यसरी मैले भिडियो मात्रै मैले यहाँ ड्र्याग गरेर लगे ल हेर्नुस्। यो एउटा भिडियो छ अनि त्यस्तै फेरि मैले भिडियो 2 को पनि यहाँ लान्छु। ल हेर्नु यो भिडियो 2 पनि लगे। यसको पनि त्यही 24 सेकेन्डकै छ। यहाँ गएर मैले इन पोइन्ट सेट गरे, यहाँ गएर मैले यसको आउट पोइन्ट सेट गरेर यो पनि भिडियो लगे ल हेर्नुस्। दुईटा क्लिप ल्याएँ र त्यस्तै म अब अर्को क्लिप पनि लिन्छु यो भिडियो 3 भन्ने। यसलाई पनि मैले यही सोर्स प्यानलमा लगे। यसको हाम्रो 10 सेकेन्ड 28 फ्रेमको छ। अब यहाँ म यसलाई स्टार्टिङ देखि नै यो इन पोइन्ट गरे र यतापट्टि यहाँ लगेर आउट पोइन्ट गरे। यो 7 सेकेन्ड 6 फ्रेमको भयो। यसलाई पनि मैले ड्र्याग गरेर यहाँनेर हाम्रो टाइमलाइनमा लिएँ र अझ एउटा भिडियो म लिन्छु। यो अर्को भिडियो पनि मैले ड्र्याग गरेर यसमा लगे र यो भिडियो चाहिँ हाम्रो यो 22 मिनेट 58 सेकेन्ड अनि 28 फ्रेमको छ। यसको थोरै म निकाल्छु। इन पोइन्ट सेट गरे अनि यहाँ गएर आउट पोइन्ट सेट गरिदिएँ। 1 मिनेट 1 सेकेन्ड 25 फ्रेमको आयो। यदि घटाउन चाह्यो भने यसलाई यसरी घटाउन पनि सकिन्छ। ल म 41 सेकेन्ड 5 फ्रेमको भयो। यसलाई मैले ड्र्याग गरेर यहाँ लिएँ ल हेर्नुस्। अब यहाँ हाम्रो भयो कि एउटा दुईटा तीनटा र चारवटा हाम्रो क्लिपहरु भयो र यिनी हरेक क्लिपहरुको हामीले यहाँ सोर्स प्यानलबाट इन पोइन्ट र आउट पोइन्ट सेट गरेर हामीले ड्र्याग गरेर लिएका छौं। र अब हाम्रो आजको यो भिडियोमा यो स्लिप र यो स्लाइड टुल यी दुईटा टुलहरुको बारेमा हामी हेर्दै छौं।
अब स्लिप टुल र स्लाइड टुलमा पहिला मैले यो स्लिप टुलको बारेमा तपाईहरुलाई देखाउँछु र राम्ररी हेर्नु होला। यो स्लिप टुल हामीले के को लागि प्रयोग गर्छौं त भन्दा कुनै पनि हामीले भिडियोहरु लियो र त्यसको इन पोइन्ट र आउट पोइन्ट सेट गरियो भने अब जस्तो यहाँ हाम्रो यो भिडियो 1 छ, यो भिडियो 2 छ अनि यो भिडियो 3 छ र म बसेको छु केमा भिडियो 2 मा। अब यो म भिडियो 2 मा बसिसकेपछि अब यो स्लिप टुल लिएर ल हेर्नुस् है, यहाँ तपाईले माथि यहाँ प्रिभ्यू देख्न सक्नुहुनेछ। यो क्लिप यसमा लिएर यसलाई समातेर मैले यसलाई यता हल्का यता दायाँतिर ताने भने हेर्नुस् त माथिपट्टि अब हाम्रो यो प्रोग्राम मोनिटरमा अगाडिपट्टि देखिएको हो यो भनेको हाम्रो भिडियो 1 क्लिपको हो र यतापट्टि देखिएको हाम्रो यो भिडियो 3 क्लिपको हो भने यो बीचमा हो यहाँ दिने दुईटा देखिएको हाम्रो यो भिडियो 2 वालाको हो भने अब जब हामीले यो स्लिप टुल लिएर यसलाई यता र उता तान्ने गर्छौं यसमा हाम्रो यो ड्युरेसन यसको जति हामीले ड्युरेसन इन पोइन्ट र आउट पोइन्ट सेट गरेर ड्र्याग गरेर यहाँ लिएका थियौं त्यसको टोटल ड्युरेसन घट्ने बढ्ने होइन कि यसरी हामीले अगाडितिर लग्यो भने यसको इन पोइन्ट अगाडि सर्किँदै जान्छ, अगाडि सर्दै जान्छ र पछाडितिर लग्यो भने यसको आउट पोइन्ट चाहिँ पछाडि सर्दै जान्छ। तर यो यसको भिडियोको टोटल ड्युरेसन चाहिँ त्यति नै हुन्छ। यहाँ अहिले हेर्नुस् त अहिले हाम्रो कति भयो भन्दा पछाडिपट्टि अब हाम्रो 2 सेकेन्ड 8 फ्रेममा पछाडि गयो यसरी। यसलाई अगाडि लग्यो भने हेर्नु त अगाडि कतिमा झर्यो 5 सेकेन्ड 6 सेकेन्ड 1 फ्रेममा अगाडिपट्टि सर्यो माइनस भनेर देखायो भन्ने कुरा बुझिन्छ। यसरी हामीले यही क्लिपको मात्र इन पोइन्ट र आउट पोइन्ट अगाडि पछाडि सार्ने मात्रै काम गर्नको लागि हामीले यो स्लिप भन्ने टुलको प्रयोग गर्छौं। यही काम तपाईले यदि यहाँ अब यताबाट गर्न चाहन्छु भन्नुहुन्छ भने पनि तपाईले गर्न सक्नुहुन्छ। यो अब हाम्रो यो भिडियो 2 को हो, यो भिडियो 2 लाई मैले यहाँ लगे हेर्नुस् त यहाँ देखि मैले इन पोइन्ट सेट गरेको छु, यहाँ गएर आउट पोइन्ट सेट गरेको छु भने यसलाई हामीले यो बीचमा समातेर हेर्नु त यसरी अगाडि पछाडि यसलाई सारियो नि। अब यसको हाम्रो इन पोइन्ट र आउट पोइन्टको ड्युरेसन घट्ने बढ्ने त भएन। त्यही काम हामीले यता टाइमलाइनमा गर्नु पर्यो भने हामी यो स्लिप भन्ने टुलको प्रयोग गर्न सक्छौं। त्यस्तो गाह्रो र त्यति अप्ठ्यारो केही पनि छैन, थोरै अलिकति बुझ्ने कुरा छ। र अब तपाईले यसको युज कहाँ गर्ने भन्ने त आफ्नो आवश्यकता अनुसार हामीले अगाडि पछाडि गर्न पर्यो क्लिपलाई भने अब त्यो गर्न सकिन्छ। तर त्यो गर्ने काम भनेको हामीले सोर्स मोनिटरमा लगेर इन पोइन्ट र आउट पोइन्ट सेट गरेको क्लिपहरुलाई हामीले गर्न सकिन्छ। डाइरेक्ट फुल क्लिप तानेको छ भने चाहिँ त्यो अब खासै इन पोइन्ट र आउट पोइन्ट सेट गरेको छैन भने गर्न मिल्दैन। त्यसको लागि हामी यो स्लिप भन्ने टुलको प्रयोग गर्छौं। र अब त्यसपछि अब अर्को टुल छ हाम्रो स्लाइड टुल। स्लाइड टुल भनेको फेरि अब हाम्रो यो स्लिप टुलको ठीक उल्टा टुल हो है। स्लिप टुलको ठीक उल्टा टुल हो। स्लिप टुलले के गर्थ्यो भन्दा हाम्रो कुनै पनि अब यो क्लिपलाई अब यता अगाडि र पछाडि सारियो भने उसको इन पोइन्ट र आउट पोइन्ट अगाडि पछाडि घटबड हुने गर्थ्यो। तर अब यो हाम्रो स्लाइड टुलले फेरि के गर्छ भने अब स्लाइड टुलले फेरि अब कुनै पनि अब हाम्रो यो क्लिपमा सिलेक्ट गरेर त्यसलाई अब हामी अगाडि र पछाडि सार्छौं भने अगाडितिर लग्यो भने अघिल्लो क्लिपको आउट पोइन्ट घट्छ, अगाडि लग्यो भने अगाडि क्लिपको इन आउट पोइन्ट घट्छ र पछाडिपट्टि भएको क्लिपको फेरि इन पोइन्ट बढ्दै जान्छ र यसरी चाहिँ अब हाम्रो यसको ड्युरेसन पनि बढ्छ हैन। अनि त्यसपछि आएर पछाडितिर लग्यो भने पछाडि भएको क्लिपको इन पोइन्ट घट्छ र उसको ड्युरेसन पनि घट्छ र अगाडिपट्टि भएको क्लिपको फेरि आउट पोइन्ट बढ्दै जान्छ। अब त्यसको ड्युरेसन नै घटाउने बढाउने गर्न पर्यो भने फेरि हामी यो स्लाइड भन्ने टुलको प्रयोग गर्न सक्छौं। अब यसलाई म प्र्याक्टिकली देखाउँछु। ल हेर्नुस् यहाँ गए मैले स्लाइड टुल लिएँ अथवा यसलाई सर्टकट की तपाईले यु दबाएर पनि तपाईले युज गर्न सक्नुहुनेछ। ल हेर्नुस् स्लाइड टुल लिएँ र अब हेर्नुस् है यो म हाम्रो बीचको भिडियो क्लिप म 2 मा छु अनि यसको ड्युरेसन हाम्रो कति छ 12 सेकेन्ड 13 फ्रेम छ। अनि यो भन्दा पछाडिको भिडियो अब 3 भन्नेको फेरि हाम्रो 7 सेकेन्ड 4 फ्रेम छ भने अगाडिपट्टि अब हाम्रो यो भिडियो 1 को हाम्रो 8 सेकेन्ड 4 फ्रेमको टोटल ड्युरेसन छ। अब यो बीचको वाला क्लिपलाई समातेर मैले यसलाई यता पछाडि सारे भने अब हेर्नुस् त अब यहाँ माथिपट्टि यहाँ हाम्रो यो जुन स्लिप टुलले ल्याउनेको ठीक उल्टा देखियो। स्लिप टुलले ल्याउँदाखेरि हाम्रो यहाँ माथिपट्टि अब हाम्रो यतापट्टि अगाडिको र पछाडिको क्लिप अगाडिपट्टि यता र पछाडि थिए, तलपट्टिको अब हाम्रो यहाँ जोइनिङ थियो। अनि अहिले फेरि के भइदियो भन्दा माथिको यो जोइनिङ भइदियो, तलपट्टिको अघिल्लो क्लिप र पछाडिको क्लिप देखियो। यो जुन यो अगाडिपट्टि यो देखिएको छ नि 19 सेकेन्ड 21 फ्रेम भन्ने वाला यो फ्रेम हो हैन। अनि पछाडिपट्टि देखिएको फेरि हाम्रो यो भिडियो 3 वाला क्लिप हो।
र अगाडिपट्टि देखिएको फेरि हाम्रो भिडियो 1 वाला हो। अब भिडियो 1 को ड्युरेसन अब हामीले पछाडि सारियो भने यसको आउट पोइन्ट बढ्छ अनि भिडियो 3 वालाको अब हाम्रो इन पोइन्ट घट्छ र त्यसको ड्युरेसन पनि घट्छ र बीचको वालाको चाहिँ हाम्रो केही पनि चेन्जेस आउँदैन, त्यो जति थियो त्यति नै हुन्छ। ल हेर्नुहोस् है, अब मैले यसलाई अगाडि पछाडिपट्टि यति पर लगेँ, हेर्नुहोस् त यो अघिल्लो वालाको हाम्रो यो ऐ कति थियो, अघिल्लो वालाको हेर्नुहोस् त अघि हाम्रो 8 सेकेन्ड थियो, 12 फ्रेममा गयो, बढ्यो ड्युरेसन। र पछाडिपट्टि भएको यो हाम्रो यो क्लिपको फेरि ऐ हाम्रो कति थियो, अहिले अब यो घटेर हाम्रो थोरैमा आयो, जुन अब हाम्रो यसको टोटल ड्युरेसन पनि घट्यो अनि त्यसपछि आएर यसको इन पोइन्ट पनि सर्दै सर्दै हाम्रो पछाडितिर गयो। बीचको क्लिप जुन हाम्रो यो भिडियो 2 भन्नेवाला चाहिँ उस जतिको थियो त्यति नै भयो, यसमा कुनै चेन्जेस आउँदैन। त्यो सर्न अगाडि पछाडि सर्छ, जुन अगाडि र पछाडि भएको क्लिपको ड्युरेसन चाहिँ घट्ने बढ्ने हुन्छ। यस्तै म अर्को पनि देखाउँछु। म अब यहाँ हाम्रो यो भिडियो 3 भन्ने क्लिपमा छु। अहिले अब यो भिडियो 3 को अब हाम्रो के छ ड्युरेसन, यहाँ अब हामीले लग्यौँ भने यसरी यसलाई जुम गरौँ, यसको ड्युरेसन हेर्नुहोस् त यहाँ हाम्रो कति छ, 2 सेकेन्ड 15 फ्रेम छ। अब यही अब स्लाइड टुल लिएर मैले अब पछाडिपट्टि सार्छु भने यो अघिल्लो क्लिपको अब हाम्रो ड्युरेसन बढ्छ र पछाडिपट्टि यो इन्ट्रो भन्ने भिडियोको हाम्रो ड्युरेसन इन पोइन्ट चाहिँ घट्छ र ड्युरेसन पनि घट्छ। भिडियो 2 तिर मैले सार्दै लिएँ भने अब यसको भिडियो 3 को त ड्युरेसन जति छ त्यति नै हुन्छ, यो घटबड कुनै चेन्जेस हुँदैन। तर भिडियो 2 को फेरि आउट पोइन्ट चाहिँ अब घट्छ र यसको अहिले हाम्रो यो 12 सेकेन्ड 13 फ्रेम भन्ने छ यो पनि घट्छ। ल हेर्नुहोस् त यसलाई समातेर मैले यसरी लिएँ। ल हेर्नुहोस् अब पछाडिको अब हाम्रो यो जति छ त्यति नै छ। ल हेर्नुहोस् यसमा कुनै चेन्जेस आएको छैन, त्यही 2 सेकेन्ड 15 फ्रेम नै छ। तर अघिल्लोको अहिले हाम्रो 12 सेकेन्ड कति थियो हेर्नु त, अहिले 9 सेकेन्डमा झऱ्यो। भन्नुको अर्थ यसको ड्युरेसन पनि घट्यो अनि त्यसपछि आएर यसको आउट पोइन्ट पनि घट्यो भने पछाडिपट्टिको पनि अब हाम्रो यसको अब हाम्रो ड्युरेसन पनि बढ्यो, अघिल्लोवालाको ड्युरेसन घट्छ, पछाडिवालाको बढ्यो। यदि यसलाई हामीले सार्दै हामीले यता दायाँ साइडतिर लग्यौँ भने दाहिने साइडतिरको अब हाम्रो यसको ड्युरेसन पनि घट्छ, इन पोइन्ट पनि घट्छ, बायाँ साइडतिर भएको क्लिपको चाहिँ ड्युरेसन बढ्छ, आउट पोइन्ट पनि बढ्छ। यसरी हामीले यो स्लाइड भन्ने टुलको प्रयोग गर्छौँ। यसको युज चाहिँ हामीले विशेष गरी किन गर्छौँ भन्दा बिचमा भएको क्लिपलाई हामीले केही पनि नगरेर अगाडि र पछाडि भएको क्लिपहरूको ड्युरेसन घटाउने बढाउने अनि त्यसको इन पोइन्ट र आउट पोइन्ट घटाउने बढाउने गर्न पर्यो भने त्यस्तो केसमा चाहिँ हामीले यो प्रयोग गर्न सक्छौँ। अब त्यस्तो धेरै युज गर्न त अब पर्दैन जस्तो लाग्छ मलाई हैन। यदि तपाईहरुले युज गर्न चाहनुहुन्छ भने यसलाई राम्रोसँग यसरी प्रयोग गर्न सक्नुहुन्छ। अनि यसरी एकपटकमा बुझ्नु भएन भने भिडियोलाई फेरि प्लेब्याक गरेर हेर्नु होला, अवश्य पनि तपाईले बुझ्नु नै छ। खासै त्यस्तो अप्ठ्यारो त्यति गाह्रो कुरा केही पनि छैन। अब काम गर्न चाहिँ सजिलो छ यिनी टुलहरुको, तर त्यति धेरै युज गर्न पनि पर्दैन। गर्न चाह्यो भने गर्न सकिन्छ अवस्था हेरिकन। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई स्लिप टुल र स्लाइड टुलको बारेमा मैले जानकारी गराएँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु र तपाईहरुले राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया दिनु, कुनै सुझाव सल्लाह छ भने सुझाव सल्लाह सहितको प्रतिक्रिया दिनु, ताकि मलाई यो भन्दा आउने दिनमा बनाउने भिडियोहरु बनाउन सजिलो होस्, सरल होस् भन्ने उद्देश्यको लागि पनि तपाईले आफ्नो कमेन्ट गर्न पक्कै पनि नबिर्सिनु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु र यो जानकारी अरु तपाईहरुका साथीहरुलाई पनि गराउन चाहनुहुन्छ, यो भिडियो हेरेर अरु साथीहरुले पनि यो भिडियो एडिटिङ गर्न सिकुन् भन्ने चाहनुहुन्छ भने आफूले चलाउने विभिन्न किसिमका सोशल मिडिया प्लेटफर्महरु फेसबुक, ट्विटर, लिंक्डइन, इन्स्टाग्राम, व्हाट्सएप, टिकटक के चलाउनुहुन्छ त्यसमा अवश्य पनि शेयर गर्न नबिर्सिनु। छिट्टै नै अब अर्को भिडियो लिएर तपाईहरु सामु उपस्थित हुनेछु। तबसम्मको लागि म अमृत गोथामेलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।